एक दुई एक दुई एक दुई एक दुई एक दुई दाया बोल। कारणी सलाम छ सबैलाई। आजको यस फलैचामा डट बाइक कम्पिटिसन हुन गइरहेको छ। त्यो डट बाइक आफ्नै गाउँघरमा आफैले उत्पादन गरे आविष्कार गरेको हो। डट बाइक कम्पिटिसनमा सहभागिता हुने व्यक्तिको नाम म एक जना गर्दै बोलाउन गइरहेको छु। पहिलो नम्बरमा छ जो उहाँलाई तालिका साथ स्वागत। यसपछि दोस्रो व्यक्तिको नाम रहेको छ स्वागत तालिका साथ। हेलो हाम्रो झ्याक्स आउनु भइसकेको छ। यसपछि तेस्रो व्यक्तिको नाम रहेको छ मर्ल्याङ दाजे। उहाँलाई स्वागतको साथ ताली। मर्ल्याङ दाजे सक्नु भएको छ। र यसपछि चौथो नम्बरमा रहेको छ राजा। उहाँलाई तालीका साथ स्वागत छ। हेलो गाइस, आई एम कमिङ। उनीहरूलाई म जित्छु। को छ कम्पिटिसनमा? हामी छौँ हामी। त्यस्तो मोन्स्टर कसैको छैन। यो रिपिस्टा हो त्यो रिपिस्टा। यो रेस मेरो बाइक कसैको हुँदैन। This is mine. Mine is mine. फाइनली हाम्रो सबैजना आइसक्नु भएको छ गाइस। हेलो। र यसपछि अब हामी सुरु गरि नै सक्ने छौँ। हामी अब अब सुरु गरौँ त। राजा मर्ल्याङ दाजे ज्याक्स जो अन यो गाडी त कत्रो त यहाँ कसरी छिर्ने? मान्छेले छिरिन्छ। कुदाउने हो क्या छिर्छ त नि। अन कहिले बाइक कुदाएको छैन क्या अखर? डट बाइक हो। समय मिल्यो भने तपाईँलाई नि चढाएर कुदाउने छु। हजुरहरूले यो साइजको गाडी ल्याउनु भइरहेछ। चाले केही गर्न सक्दैन। यहाँ छ जाइन्ट। यो सबैभन्दा ठुलो गाडी। त्यसपछि ठिक्कको त्यसपछि मान्छे अनुसारको गाडी ल्याउनु भएछ डट बाइकहरू। ओके ल अब रेस सुरु गरौँ न। छिटो ढिलो भइसक्यो यार। आजको यस खेल भइ नै सकेको छ। खेलाडीहरू रेडी? On your mark, get set, go!
डट बाइक कम्पिटिसनमा फस्नु भएको छ मर्ल्याङ दाजु। नाम मर्ल्याङ भयो नि कमाइ त राम्रो पो गर्छ है बाबै के भनेको र तिनीहरूले कर र दोस्रो हुनु भएको छ राजा। बाइक मैले बनाएको हो डट बाइक र थर्ड हुनु भएको छ ज्याक्स र हाम्रो अन्तिम हुनु भएको छ जोस। मासले मेरो मोन्स्टरले तानेन म त मोन्स्टर कहाँ तान्छु र हाम्रो फर्स्टलाई प्राइस रहेको छ 10 लाख र सेकेन्डलाई रहेको छ 5 लाख र तपाईहरुलाई त छैन हजुरहरुलाई छैन। र हाम्रो फर्स्टलाई प्राइज वितरण गर्न गइरहेको छु प्राइज 10 लाख हजुरलाई ताले। ओहो मेरो चेक झर्यो नि। र दोस्रोलाई 5 लाखको चेक रहेको छ हजुरलाई चेक पुरस्कार। च्यानलमा हजुरहरूलाई स्वागत छ र आज हामी भिडियो हाम्रो डट बाइक कम्पिटिसन हालिरहेको छौँ र हामी यस्तै भिडियोहरू हामी अझै प्रस्तुत गर्नेछौँ। तपाईहरुको माया र साथ चाहियो हामीलाई। ल भन्दै प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब लेजेन्ड कमेडियन सर्च गर्नु होला।